अस्सलामुअलैकुम वरहमतुल्लाह। बिस्मिल्लाहिर्रहमानिर्रहीम। शोकका यो दिनहरू जसले आफ्नो भित्र दुःख र कष्टका केही सन्देशहरू राख्छन् र यसैमा केही यस्ता चरित्रहरू हामीहरूको अगाडि आउँछ जुन हाम्रो जीवनको लागि धेरै नै धैर्यका कारण बन्छन्। यस्तैमा एक यस्तो सम्बन्ध यस दुनियाँमा यस धरतीमा सबैभन्दा प्रिय सम्बन्ध, सबैभन्दा अनमोल सम्बन्ध एक आमाको सम्बन्ध उसको सन्तानसँग, एक आमाको सम्बन्ध उसको बच्चासँग हुन्छ। हामीहरू सबैलाई थाहा छ कि एक आमाको सम्बन्ध उसको बच्चासँग धेरै नै लोकप्रिय र धेरै नै अनमोल हुन्छ। तर करबलाको भूमिमा हामीहरूले हेर्दा सैयदुस शुहदाको प्रेम अथवा इस्लाम र इमान अथवा यस्तो भनौँ कि अल्लाहको एकताई, रसुलको रिसालत र कुरानको शिक्षणहरूका यस्ता वितरणहरू हेर्न पाइन्छौँ जसमा हामीहरूले हेर्न सक्छौँ कि एक आमाले कसरी आफ्नो सन्तानलाई, आफ्नो बच्चालाई, आफ्नो छोरोलाई त्यस महान व्यक्तिमाथि कुर्बान गरिदिन्छन्। बलिदान गर्न उनीहरू उपस्थित हुन्छन्। सैयदुस शुहदाको जात यस्तो थियो जसले हामीहरूले भन्छ कि एक आमाको ममता भन्दा पनि यो ठुलो हुन्छ। जस्तै कि थाहा छ कि आशुराको रात थियो र सबैजना आफ्नो मृत्यु अथवा शहीद हुने शहादतको गीतहरू गाउँदै थिए र यसैमा केही यस्ता आइमाईहरू थिइन् जसका बुढाहरू उनीहरूको साथ थियो र यस्ता पनि थिइन् जसका सन्तान उनीहरूको साथ थिए र यस्ता आइमाईहरू पनि थिइन् जोसँग कोही पनि थिएन। तर त्यही पनि यी सबै आइमाईहरू सबैजनालाई शहादतको लागि, शहादत र युद्धको लागि सबैलाई तयार पारिरहेका थिइन्। त इतिहास यसको साक्षी छ कि सबै खैमाहरूबाट एक माहुरीको घरबाट आउने आवाज आउँछ, जस्तै आवाज आउँछ एक माहुरीको घरबाट, त्यस्तै यी सबै खैमाहरूबाट आवाज आइरहेको थियो। र यो अर्कोतर्फ सबै आमाहरूको द्वारा गरिएको प्रार्थना र उनीहरूले शहादतको लागि यसरी तयार गरिरहेका थिइन् कि उम्मे रबाबको खैमाबाट आइरहेको त्यो आवाज जीवनको होइन, शहादतको थियो। उम्मे फरवाको खैमा जहाँ एक अनाथ बच्चा थियो जुन उमेरमा पनि सानो थियो र जसको नाम जनाब कासिम थियो। उहाँकी आमाले उहाँलाई यो सिकाइरहेका थिएनन् कि कसरी जब ठुलो हुन्छ कसरी मेरो हेरचाह गर्नुपर्छ, अथवा यो भनिरहेका थिएनन् कि यो सबै कुरा इमाम हुसैन अलैहिस्सलामको घरको म्याटर हो। उहाँले शहीद र शहादतको भावनालाई यस्तो सिकाइरहेका थिइन् जसलाई इमाम हसन मुज्तबाले आफ्नो अन्तिम समयमा भनेका थिए र उहाँ आफ्नो छोरोलाई शहादतको यस्तो शिक्षण दिइरहेका थिइन् जहाँ उहाँले यस्तो भन्छन् आफ्नो छोरोलाई कि जाऊ आफ्नो नाम शहीदहरूको लिस्टमा खोज गर। तर एक ठाउँमा आएर हामीहरूको ममता त्यस आमाको ममतामाथि कुर्बान गरिन्छ, बलिदान गरिन्छ। त्यो करबलामा उपस्थित जनाबे वहाबे कल्बीकी आमा हुन्, जसलाई मादरे वहाबे कल्बीको नामले पनि जानिन्छ। जनाबे वहाबे कल्बीको बारेमा दुईवटा रिवायत पाइन्छ। पहिलो रिवायत यो कि उहाँ पहिलादेखि नै मुस्लिम थिए र अर्को रिवायत यो कि उहाँ पहिला एक क्रिस्चियन थिए, मसीही थिए र पछि मुस्लिम भए। जब उनी इमाम हुसैन अलैहिस्सलामसँग उनको करबलाको बाटोमा भेट भयो, वहाँ इमाम हुसैन अलैहिस्सलामद्वारा उनी मुस्लिम भए, क्रिस्चियनबाट उनी मुस्लिम भए र त्यसपछि उनी इमाम हुसैन अलैहिस्सलामसँग आफ्नो आमा र आफ्नो बुढीसँग उनी करबलातर्फ आए। ममता कसरी हुसैनको माथि कुर्बान हुन्छ, बलिदान हुन्छ, यो हामीले करबलाको भूमिमा
जनाबे वहाबे कल्बी के आमाको भित्र हेर्न सक्छौँ। त्यो जनाबे वहाबे कल्बी जसको बिहेको 17 दिन मात्र भएको थियो। उहाँकी आमाले यस्तो भन्छन्, ए मेरो छोरो वहाबे कल्बी, धेरै जस्तो शहीदहरूको शवहरू आइसकेको छ। यस्तो नहोस् कि म हजरत फातिमा ज़हराको अगाडि लज्जित हौँ। त्यसैले तिमी जाऊ र आफ्नो प्राणलाई, आफ्नो जीवनलाई उनीमाथि र अल्लाहको बाटोमा त्यागिदेऊ, बलिदान गरिदेऊ र मलाई हजरत फातिमा ज़हराको अगाडि गर्वमय पारिदेऊ। यो सुनेपछि वहाबे कल्बी आफ्नो खैमाबाट बाहिर आउँछन्, आफ्नो घोडामाथि चढ्छन् र युद्धको मैदानतर्फ जान लाग्छन्। यही समयमा उहाँकी नयाँ बिहे भएकी बुढी जसको नाम हानिया हुन्छ, उहाँले उनको बाटो रोक्छिन् र प्रश्न गर्छिन् कि मलाई थाहा छ कि तिमी जुन बाटोमा गइरहेको छौ त्यो वास्तवमा यस्तो बाटो हो जसले आफ्नो मुख खोलेको छ र त्यसले तिमीलाई आफ्नो भित्र लिन्छ र त्यसपछि मेरो लागि के बाँचिन्छ। यस सुनसान ठाउँमा, यस मरुभूमिमा म एक्लै रहन्छु। यो सबै सुनेर वहाबे कल्बी केही क्षण चुप लाग्छन् र त्यसपछि फेरि उनकी बुढी हानियाले प्रश्न गर्छिन् र भन्छन् कि वहाबे कल्बी, मलाई थाहा छ कि जब तिमी यस युद्धको मैदानतर्फ जान्छौ, रसुल खुदाबाट तिम्रो शेफात हुनेछ र तिमी हौजे कौसरको पानी पनि तिमीलाई प्राप्त हुनेछ। तर त्यसपछि मेरो लागि के बाँचिन्छ। म एक्लै रहन्छु यस दुनियाँमा र यस दुनियाँका परीक्षाहरूमा म एक्लै रहन्छु। यदि तिमीले मलाई वचन दिन्छौ कि तिम्रो भाग्यमा र तिमीले प्राप्त गरेको पुण्यहरूमा म पनि सहभागी हुन्छु भने म तिमीलाई अल्लाहको बाटोमा जान दिन्छु। यो सुन्दाखेरि वहाबे कल्बीले जवाफ दिनुभयो कि यस्तो वचन स्वर्गका राजकुमार इमाम हुसैन अलैहिस्सलाम बाहेक कसैले पनि दिन सक्दैन। त्यसैले यी विवाहित नयाँ जोडा इमाम हुसैन अलैहिस्सलामको नजिक जान्छन् र उहाँसँग आफ्नो प्रश्नहरू राख्छन्। यो सुन्दाखेरि इमाम हुसैन अलैहिस्सलाम रुन थाल्छन् र आफ्नो हात आकाशतर्फ गरेर उनीहरूको लागि अल्लाहबाट प्रार्थना गर्छन् र त्यसपछि उहाँले वहाबे कल्बीलाई भन्छन् कि अल्लाहले तिमीहरूको प्रार्थनालाई स्वीकार गरेको छ र तिम्रो शहादतको पुण्यमा र तिम्रो भाग्यमा जे पनि छ सबै पुण्यहरूमा तिम्रो यो बुढी पनि सहभागी रहन्छन्। इतिहासमा लेखिएको छ कि जब जनाबे कल्बी आफ्नो घोडामाथि चढेर युद्धको मैदानतर्फ गए युद्धको मैदानमा पुगेपछि घोडाबाट तल आए, त्यही समय उनकी बुढी हानिया उनको वरिपरि घुम्न थाल्छिन् र भन्न थाल्छिन् कि ए वहाबे कल्बी, तिमी आफ्नो जीवनलाई यस बाटोमा त्याग्देऊ, बलिदान गरिदेऊ। यो सुनेपछि वहाबे कल्बी आश्चर्यचकित हुन्छ र उसले सोध्छ कि हानिया, अहिलेसम्म त तिमी मेरो जीवनको प्रार्थना गर्दै थियौ र अहिले मलाई शहादत र शहीद हुने कुरा भन्दैछौ। उहाँको बुढीले यस्तो भन्छन् कि जब तिमी युद्धको मैदानतर्फ आयो, मैले इमाम हुसैन अलैहिस्सलामलाई आफ्नो खुट्टा माथि बसेर रोइरहेको र अल्लाहबाट प्रार्थना गरेको हेर्दै थिएँ र यो सोचेँ कि जब यो दुनियाँ इमाम हुसैनको हुन सकेन, उहाँको हुन सकेन भने हामीहरूको लागि के हुन सक्छ र यस दुनियाँको र यस जीवनको यस दुनियाँमा सबैभन्दा राम्रो उपयोग यही हुन सक्छ कि हामी आफ्नो जीवनलाई अल्लाहको बाटोमा बलिदान गरिदेऊ, त्यागिदेऊ र इमाम हुसैन अलैहिस्सलामको लागि आफ्नो जीवनलाई शहीद पारिदेऊ। यसपछि जनाबे वहाबे कल्बी आफ्नो युद्ध सुरु गर्छन्, मैदानमा गएर युद्ध गर्न सुरु गर्छन्। जबसम्म उनी शहीद हुँदैनन्, जब उनी शहीद हुन्छन्, शत्रु अगाडि बढ्छ र उनको टाउकोलाई उनको शरीरबाट छुट्टै पारिदिन्छ र त्यसपछि त्यही शत्रुले जनाबे वहाबे कल्बीको टाउकोलाई उहाँको खैमातर्फ फ्यालिदिन्छ। त्यो खैमा जहाँ उहाँकी आमा खैमा बाहिर उभिरहेका थिइन्। जब त्यो टाउको वहाबे कल्बीको टाउको उनकी आमा
नजिक पुग्छ। उनकी आमाले त्यो आफ्नो छोरोको टाउकोलाई हातमा लिन्छन्, उठाउँछिन् र त्यसलाई चुमेर, हेर्नुहोस् कर्बलाको भूमिमा हामीहरूले एक आमाको ममता कस्तो ममतालाई हेर्न सक्छौँ कर्बलामा। उहाँले आफ्नो छोरोको टाउको उठाउँछिन् र त्यसलाई चुम्छिन् र शत्रुलाई भन्छन् जुन चिज हामीले हुसैनमाथि कुर्बान गरिदिन्छौँ, बलिदान गरिदिन्छौँ र सदका दिन्छौँ, त्यसलाई फेरि हामीहरूले स्वीकार गर्दैनौँ यो भनेर उहाँले आफ्नो छोरोको टाउकोलाई त्यही शत्रुको तर्फ फ्यालिदिन्छ। यस्तो आमा जुन आफ्नो कुरामाथि अटल रहन्छन्, यस्तो आमाको ममता र यस्तो आमाको उदाहरण हामीहरूलाई यस आकाश र यस धरतीमा कहीँ पनि पाउन सक्दैनौँ बाहेक कर्बलाको भूमिमा। म पनि अल्लाहबाट यही प्रार्थना गर्छौँ कि अल्लाहले हामीहरूलाई पनि वहाबे कल्बी जस्तै आमाको ममता हामीहरूलाई नि प्रदान गरोस्, जसले हामीहरूले आफ्नो सन्तान, आफ्नो बच्चाहरूलाई पनि हुसैनियतको गन्तव्यमा पुर्याउन सकौँ। इलाही आमीन। वस्सलाम।